नमस्कार डिस्ट्रिक्ट डायरीका साथमा म शर्मिला सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। संसदीय सुनवाई विशेष समितिद्वारा बैठक सञ्चालन सम्बन्धी आन्तरिक कार्यविधि बनाउन 3 सदस्यीय उपसमिति गठन, उपसमितिलाई प्रतिवेदन बुझाउन 3 दिनको कार्यदेश। 11 दिन पुगिसक्दा पनि अनसनरत डाक्टर केसीको माग सम्बोधनका लागि ठोस पहल हुन सकेन, चिकित्सक संघले दिएको 72 घण्टे अल्टिमेटम आज सकिँदै। अफगानिस्तानको जलालाबादमा आत्मघाती आक्रमण हुँदा 10 जनाको मृत्यु, अधिकांश बालबालिका रहेको खुलासा। र विश्वकप फुटबलको पहिलो सेमिफाइनलमा आज राति फ्रान्स र बेल्जियम भिड्दै। हेडलाइन्सपछि डिस्ट्रिक्ट डायरी अब विस्तारमा। डोल्पाका विभिन्न तहमा कार्यरत शिक्षकहरूका लागि तलब भत्ता र पोसाक भत्ताको रकम शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयबाट हालसम्म निकासा भएको छैन। बारम्बार ताकेता गर्दा पनि केन्द्रबाट निकासा नआएको ठुलीभेरी नगरपालिका डोल्पाका लेखा अधिकृत सन्तोष खड्काले बताउनुभयो। उहाँका अनुसार ठुलीभेरीमा कार्यरत शिक्षकहरूको 1 महिनाको तलब भत्ता र पोसाक भत्ता पुरै नपुगेकाले गत फागुनमै माग गरे शिक्षा विकास तथा समन्वय इकाइ डोल्पा, शिक्षा विभाग भक्तपुर, शिक्षा मन्त्रालय र स्थानीय विकास मन्त्रालयमा पठाइएको र बीचमा पटक पटक घचघचाएको भए पनि ठुलीभेरी नगरपालिकामा निकासा प्राप्त भएको छैन। त्यसै गरी कायकै गाउँपालिकामा पनि तलब भत्ता र पोसाक भत्ता खुवाउने समस्या रहेको छ। त्रिपुरा सुन्दरी नगरपालिकामा कार्यरत शिक्षकहरूका लागि पोसाक भत्ता पुगेको छैन। जगदुल्ला गाउँपालिका मुर्केचुला गाउँपालिकामा कार्यरत शिक्षकहरूको पोसाक भत्ता नपुगेर माग भई केन्द्रमा गएको तर निकासा नआएको सम्बन्धित स्थानीय तहहरूले जानकारी दिएका छन्। त्रिशुली नदीबाट अवैध रूपमा बालुवा दोहन गरिरहेका तस्करहरूले धादिङको गल्छी गाउँपालिकाका जनप्रतिनिधिमाथि बैठक बसिरहेका बेला सामूहिक रूपमा आक्रमणको प्रयास गरेका छन्। गल्छी गाउँपालिकाभित्र पर्ने त्रिशुली नदीमा अवैध रूपमा बालुवा निकालेर महँगोमा बिक्री गर्दै आइरहेको समूहले जनप्रतिनिधिमाथि आक्रमणको प्रयास गरेको हो। स्थानीय निकायले निर्णय नै गरेर मापदण्ड विपरीत त्रिशुली नदीमा एक्सकाभेटर लगायतका उपकरणहरू प्रयोग गरी बालुवा र गिट्टी निकाल्न प्रतिबन्ध गरेको थियो। गल्छी गाउँपालिकामा लामो समयदेखि नदीलाई कब्जा गरी बालुवा झिकेर बिक्री गर्ने गिरोह वर्षौँदेखि सक्रिय रहँदै आएको छ। अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। झापाको गौरादह नगरपालिकाले ग्रामीण क्षेत्रका विद्यार्थीका लागि स्वच्छ खानेपानीको व्यवस्था गरेको छ। आर्सेनिक युक्त ट्युबवेलको पानी पिउँदै आएका गौरादह 9 बैगुन धारा स्थित अमर माविका विद्यार्थीका लागि दाताको सहयोगमा नगरपालिकाले स्वच्छ खानेपानीको व्यवस्था गरेको हो। वर्क फर नेपाल नामक संस्थाको संयोजनमा हेल्पिङ ह्यान्ड्स फर फिल्ट्रेसन डेभलपमेन्टले सो विद्यालयमा स्वच्छ खानेपानी आयोजना निर्माण गरेको हो। 6 लाख रुपियाँको लागतमा सो संस्थाले प्रतिदिन 250 लिटर पानी उत्पादन गर्न सक्ने क्षमताको खानेपानी प्लान्ट निर्माण गरिदिएको छ। सो विद्यालयमा 589 विद्यार्थी अध्ययनरत छन्। जिल्ला प्रशासन कार्यालय रौतहटको गढीमाई नगरपालिकाका मेयर श्यामप्रसाद यादव सहित 5 जनालाई प्रहरीले केही बेर नियन्त्रणमा लिएको छ। नगरपालिकाको विभिन्न योजनाको भुक्तानी लगायतको काम चन्द्रनिगाहपुर स्थित होटलमा बसेर गरिरहेको सूचनापछि मेयर श्यामप्रसाद यादव, प्रमुख प्रशासकीय अधिकृत नरबहादुर विक, लेखापाल विमल मिश्र, नायब सुब्बा करपुरी ठाकुर र कार्यालय सहायक अजय कुमार यादवलाई नियन्त्रणमा लिएको प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले बताउनुभयो। ती कर्मचारीलाई तारेकमा छाडे पनि नगरपालिकाको कागजातहरू अख्तियारमा पठाइने उहाँले बताउनुभयो। उनीहरूको साथबाट नगरपालिकाका कर्मचारीको तलबका लागि काटिएको चेक समेत फेला परेको छ। हवस् त डिस्ट्रिक्ट डायरी अहिले यहीँ सकिन्छ। 6:30 बजे कान्तिपुर डायरीका साथमा आउनेछौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।